बारे में चर्चा करते ग्रंथकर्ता विभिन्न हामीलाई उपदेश दिनुभयो र तद अनुरूप जसले नियमलाई पालन गर्छ भने उसले उत्तम प्रकारको भक्तिलाई प्राप्त गरेर भगवानलाई प्राप्ति गर्छ भन्ने कुरा हामीले हिजो थाहा पायौं। भागवतको महात्म्य पद्म पुराणले गाउनु भएको छ र पद्म पुराणले गाउँदा आज हामीले प्रथम अध्यायलाई उजागर गरिरहेका छौं। ग्रंथकर्ताले मंगलाचरण गर्दै भन्नुहुन्छ कि सच्चिदानन्द रूपाय, म सच्चिदानन्द स्वरूप घन भगवानलाई नमस्कार गर्दछु। सत भनेको के त भन्दा कालत्रय प्रतिष्ठति यह सत, जो तीनै कालमा वर्तमान काल भूतकाल र भविष्यत कालमा एकै स्वरूपले बस्न सक्छ भने त्यो वस्तुको नाम नै सत हो। तपाईं हामी सत हौं त भन्दा हामी पनि एकै स्वरूपले बस्न सक्छौं भने हामी सत हौं। यदि हाम्रो स्वरूपमा परिवर्तन आयो भने हामी सत होइनौं, हामी असत हौं, हामी सत्य होइनौं। र त्यस्ता सत्य स्वरूप परब्रह्म परमात्मा जसको हिजो पनि त्यही स्वरूप थियो, आज पनि त्यही स्वरूप छ र भोलि पनि त्यही स्वरूप हुनेछ। हामी हिजो बालक थियौँ होला, अहिले यो अवस्थामा प्राप्ति भयौँ, भोलि कुन अवस्थामा पुग्छौँ थाहा छैन। तर ग्रन्थकर्ता भन्नुहुन्छ सत् स्वरूपाय, यानि कि भगवानको स्वरूप कस्तो छ त भन्दा पहिलो सत् स्वरूपको भगवान हुनुहुन्छ र चित स्वरूपाय भगवान चैतन्य प्रकारको हुनुहुन्छ। भगवानले कतै पनि आफूलाई देखाउनका निमित्त, आफ्नो स्वरूपलाई चिनाउनका निमित्त आफूलाई अन्धारामै बसेर पनि सम्पूर्ण प्रकारका भूत प्राणीहरूलाई उज्यालो दिने काम भगवानले गर्नुहुन्छ। सूर्यलाई उज्यालो दिने काम, आगोमा पनि त्यो ज्योति दिने काम भगवान श्रीहरिले नै गर्नुहुन्छ। सत स्वरूप परब्रह्म परमात्माको अर्को स्वरूप भयो चित स्वरूपाय, र अर्को भगवानको स्वरूप छ आनन्द स्वरूपाय। भगवान आनन्द सिन्धु सुख राशि हुनुहुन्छ, आनन्दका समुद्र हुनुहुन्छ। त्यस्ता प्रकारका भगवान जसको तिनवटा स्वरूप ग्रन्थकर्ताले बताउनु भयो। र ती भगवानले के गर्नुहुन्छ त भन्दा तिनवटै कार्य बताउनुहुन्छ कि विश्वोत्पत्यादिहे तबे, जो विश्वको उत्पत्ति अनि संहार र पालनको हे तबे मुख्य हेतु हुनुहुन्छ। जसले विश्वलाई आफै रचना पनि गर्नुहुन्छ र रचना गरेर विश्वलाई पालन अन्तिममा आफै संहार गर्नुहुन्छ। भगवानका तीनटा कार्य रहेका छन्। तापत्रय विनाशाय श्रीकृष्णाय वयम् नमः, र त्यस्ता भगवानका तीनटा कार्य भए भने जीव माथि उहाँको अनुग्रह चाहिँ कस्तो हुन्छ त भन्दा त्रय ताप विनाशाय, भगवानले तीनवटा ताप नाश गरिदिनुहुन्छ। कुन कुन तीनवटा ताप त भन्दा दैविक ताप, दैहिक ताप र भौतिक ताप जीवात्माको भगवानले नाश गरिदिनुहुन्छ। दैविक ताप भनेको देवी देवताबाट प्राप्ति हुने तापहरू, दैहिक ताप भनेको आफ्नै शरीरबाट प्राप्ति हुने तापहरू, जस्तै जरा आदि भए, ज्वरो आदि आउनु, टाउको दुख्नु आदि दैहिक तापभित्र परे। र भौतिक ताप भनेको विभिन्न भौतिक वस्तुहरूबाट प्राप्त हुने तापहरू। ती तिनटै ताप हे प्रभु नाश होस् भनेर श्रीकृष्णाय वयम् नमः, श्री सहिताय राधा सहिताय कृष्णाय वयम् नमः, राधा सहितले भएका लक्ष्मी सहितले भएका भगवानलाई हाम्रो नमस्कार छ भनेर यसरी पहिलो श्लोकमा ग्रन्थकर्ताले मङ्गलाचरण गर्नुभयो। दोस्रो श्लोकमा गुरुदेवको ध्यान गर्नुहुन्छ र तेस्रो श्लोकमा कथाको उपक्रम गर्नुहुन्छ। नैमिषे सुतमासीनम् अभिवाद्य महामतिम् कथामृतरसा स्वाद कुशल सौनको ब्रवी। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सौनक आदि गरिएका 88,000 ऋषि महर्षि बस्नुभएको छ। किमर्थम भन्दा कथा श्रवणार्थम, कथा श्रवण गर्नका निमित्त बस्नुभएको छ। त्यसै मध्येमा 88,000 ऋषिहरू मध्येमा
सौनकले सुतजीलाई प्रश्न गर्नुहुन्छ। सौनकले नै सुतजीलाई प्रश्न किन गर्नुभयो त भन्दा सौनकजीको एउटा विशेषता छ। त्यो विशेषता के नि भन्दा कथा अमृत रसा स्वाद कुशलः, कथा रूपी अमृतलाई पान गर्न कुशल हुनुहुन्छ सौनकजी। र कथा रूपी अमृतलाई पान गर्नका निमित्त जो कुशल छ त्यसले मात्र कथा रूपी अमृतलाई पान गर्न सही तरिकाले सक्छ र प्रश्न गर्न पनि त्यसैले सक्छ। जसलाई अलिअलि विषयको ज्ञान होस् उसैले प्रश्न गर्न सक्छ। विषयको ज्ञानै नभएको व्यक्तिले कुनै प्रश्नै गर्न जान्दैन। र त्यस्ता सौनकजी महाराजले प्रश्न गर्नुभयो, प्रभु हे सुतजी महाराज, हजुरलाई हाम्रो नमस्कार छ, यसलाई स्वीकार गर्नुहोस् र हजुरलाई केही प्रश्न गर्न गइरहेका छौँ। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्या समा प्रभ सुताख्या ही कथा सारम मम करणा रसायनम। हे प्रभु, हामी अज्ञानको अन्धकारले ढाकिएका छौँ, हामीमा अज्ञानको अन्धकार छ, तर हेर्नुहोस् तपाईँसँग त हाम्रो अन्धकारलाई नाश गर्ने करोडौँ सूर्य छन्, करोडौँ सूर्य समान ज्ञान छन् प्रभु। त्यस कारणले हजुरद्वारा भनिएको कथाको सार सुन्नका निमित्त मम कर्ण रसायनम, मेरा कानहरू रसायमान भइरहेका छन् प्रभु, भगवानको कथाको सार श्रवण गराउनुहोस्। जुन कथा कस्तो होस् त भन्दा भक्ति ज्ञान अनि वैराग्यलाई बढाउनेवाला होस्, त्यहाँबाट विवेकको प्राप्ति होस् र त्यो विवेकको प्राप्तिद्वारा भगवत प्राप्ति होस्, माया र मोहलाई जित्न सकियोस्। र एउटा कुरा अचम्मको प्रभु, हेर्नुहोस् माया मोहमा सदा जीवात्मा यो संसारमा बसेर मोहित भइरहेको हुन्छ र यही संसारमा बसेर माया मोहलाई पनि योगीहरूले जितिराख्नु भएको हुन्छ। त्यस्ता भगवानका भक्तले माया मोहलाई कसरी जित्न सक्नुहुन्छ, माया मोहलाई जितेर महान विवेकको उदय कसरी हुन्छ प्रभु, त्यो पनि हामीलाई सुनाइदिनु होला। किनभने अहिलेको समयमा यो घोर कलियुग चलिरहेको छ। इह घोरे कलौ प्रायो जीवसा सुरताम गतः क्लेशा क्रांतस्य तस्यैव शोधने किम परायणम। प्रभु, यो घोर कलियुगमा सबै जीवहरू असुरत्व योनिमा गइरहेका छन्। सम्पूर्णलाई एउटा मानवले अर्को मानवलाई गर्नुपर्ने व्यवहार के हो त्यो पनि कसैलाई थाहा छैन। मानवता हराउँदै गइरहेको छ प्रभु। त्यस कारणले क्लेशले आक्रान्त भएका ती जीवहरूलाई शोधन गर्नका निमित्त, पवित्र पार्नका निमित्त कुन साधन रहेको छ प्रभु, त्यो साधन हामीलाई बताइदिनु होला। जुन साधन अत्यन्तै श्रेय भनेको कल्याण दिनेवाला होस्, त्यसले कल्याणलाई प्राप्त गराइदियोस्, पावनमा पनि अत्यन्तै पावन होस्। र महत्त्वपूर्ण कुरा त नि प्रभु, कृष्ण प्राप्ति करम सस्वत साधनम तद् बदाधुना। अधुना अहिलेको समयमा नि प्रभु, भगवान कृष्णलाई प्राप्ति गराउनेवाला साधन हामीलाई बताइदिनु होला। हे प्रभु, हे गुरुदेव, हजुर प्रसन्न हुनुहोस् हामीबाट। यदि केही कमी कमजोरी छ, हामीले सोध्न जानिरहेका छैन भने पनि, हामीबाट त्यो भूल भएको छैन छ भने पनि प्रभु, त्यो भूललाई व्यवस्था गरिदिनुहोस्। त्यो भूल नहेर्नुहोस्, यो हेर्नुहोस् कि भगवानको भक्ति हामीमा कति छ। त्यस कारणले प्रभु प्रसन्न हुनुहोस्, किनभने तपाईँ जस्ता गुरुदेव जब प्रसन्न हुनुहुन्छ नि, अनि मात्र शिष्यले उत्तम ज्ञान प्राप्ति गर्छ। प्रभु तपाईँ प्रसन्न भएर हाम्रो प्रश्नको उत्तर दिनुहोला। यति भन्ने बित्तिकै सुतजी भन्नुहुन्छ, हे ऋषि हो, अत्यन्तै सुन्दर प्रश्न गर्नुभयो। प्रीति सौनक चित्ते ते यतो बच्मी विचार्य च सर्व सिद्धान्त निष्पन्नम संसार भयनाशनम। हे सौनक, तपाईँका मनमा बढिरहेको भगवानको भक्ति म देखिरहेको छु। यतो बच्मी विचार्य छ, त्यस कारणले सबै साधनहरूलाई म विचार गरेर,
सर्व सिद्धांत निष्पन्नम सबै सिद्धान्तबाट निष्पन्न भएको जसले संसार भय नाशनम संसारको भयलाई नाश गर्दिने वाला तदहं ते विदास्यामि सावधानतया श्रणो तद अहम ते अविदास्यामि त्यो सम्पूर्ण साधन तपाईलाई बताउँदैछु तर सावधान भएर सुन्नु होला हेर्नुहोस् कसैले कसैलाई कतिखेर सावधान गराउँछ त भन्दा यदि अत्यन्त महँगो चिज दिँदैछ भने सावधान गराउँछ भन्छ अहो यो त महँगो सामान हो यो मेरो थियो तपाईँलाई म समर्पण गर्दैछु यसलाई सम्हालेर राख्नुहोस् सावधान हुनुहोस् आज सुतजी महाराजले पनि सौनका आदि 88,000 ऋषिहरूलाई यस्तै प्रकारको अत्यन्त महँगो साधन दिँदै हुनुहुन्छ र भन्नुहुन्छ सावधानतया श्रणो सावधान भएर सुन्नुहोस् हेर्नुहोस् प्रभु सौनकादि ऋषि हो काल व्याल मुख ग्रास त्रास निर्णास हे तबे श्रीमद् भागवतम शास्त्रम कलौकीरेण भासितम काल व्याल मुख ग्रास यो कलियुगका संपूर्ण प्राणीहरू कालरूपी व्याल भनेको अजिङ्गरका मुखमा गएर पसिसकेका छन् र उनीहरूलाई केही न थाहा पाइकन संसार नबुझिकन ती सम्पूर्ण व्यक्तिहरू कलियुगी व्यक्तिहरू अजिङ्गरको मुखमा गएर कालरूपी अजिङ्गरको मुखमा पसिरहेका छन् त्यसकारणले ती सम्पूर्णलाई उद्धार गर्नका निमित्त किरेण भनेको शुकदेवजी महाराजद्वारा कलियुगमा भागवत नाम गरेको शास्त्रको प्रवचन गर्नुभएको छ विवेचन गर्नुभएको छ यो शास्त्रभन्दा अर्को कुनै पनि दोस्रो साधन छैन जसले मनलाई शुद्धि गराओस् एतस्माद् परम किञ्चिन् मनः शुद्ध्यै न विद्यते जन्मान्तरे भवेत् पुण्यम् तदा भागवतम् लभे मनलाई शुद्धि पार्नका निमित्त बाहिर शरीर मात्र धोएर हुँदैन सफा गरेर हुँदैन भित्री मन पनि बेला बेलामा शुद्धि पार्नुपर्छ बाहिरी शरीरलाई शुद्धि पार्नका निमित्त त बजारमा अनेक प्रकारका साबुन आइरहेका छन् अनेक प्रकारका साधन आइरहेका छन् बाहिरी शरीर शुद्धि पार्नका निमित्त लक्ष्य लाइफ बुवाई छ कि के छ कि के तर भित्री शरीरलाई शुद्धि पार्नका निमित्त पनि हामीलाई साबुन चाहिन्छ र त्यो साबुनको नाम नै श्रीमद् भागवत हो श्रीमद् भागवतले जसले आफ्नो चित्तलाई धोयो उसको चित्तमा रहेका सम्पूर्ण पापका दागहरू तत्क्षण नाश भएर जान्छन् तर त्यति सजिलै यो प्राप्ति हुँदैन एतस्मात् अपरम किञ्चिन् मनः शुद्ध्यै न विद्यते तर जन्मान्तरे भवेत् पुण्यम् तदा भागवतम् लभेत् जन्म जन्मान्तरको पुण्य एकै ठाउँ आएर जब बस्छ नि तदा भागवतम लभेत अनि मात्र भागवतलाई प्राप्ति गरिन्छ र जसको पुण्य छैन उसले भागवत श्रवण गर्न पनि पाउँदैन छेउमा बसिरहेको हुन्छ हल्ला पनि गर्छ अरूलाई पनि सुन्न दिँदैन आफू पनि सुन्दैन जसको भाग्य आएको छ जसको समय आएको छ उसले मात्र ध्यान दिएर सुन्छ हामी जस्तै हामी कति ध्यान दिएर सुन्छौँ हो त्यस्तै तरिकाले जसको भाग्य जन्म जन्मान्तरको भाग्य एकै ठाउँ आएर बसेको छ नि प्रभु त्यसले मात्र भागवत श्रवण गर्न पाउँछ र यो भागवत एक समय सुखदेवजी महाराजले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्थ्यो गङ्गाको तटमा त्यसै समयमा सुखदेवजी महाराजले नमस्कार गर्दै गर्दै स्वर्गका देवताहरू आएर भन्न लागे प्रभु तपाईँले पान गर्न लागि गराउन लागिराख्नु भएको जुन भागवत छ यो भागवत हामीलाई पान गराइदिनुहोस् र तपाईँका यजमान जुन परीक्षित हुनुहुन्छ उहाँलाई हामीले ल्याएको अमृतको पान गराउनुहोला किनभने तपाईँका यजमान मृत्युबाट डराएर बस्न खोज्दै हुनुहुन्छ बाँच्न खोज्दै हुनुहुन्छ हाम्रो जुन अमृत छ यो अमृत पान गरिसके पछाडि उहाँको मृत्युरूपी भय भाग्दछ र उहाँ आफ्नो जति पनि सुकृत छ त्यो सुकृत लिएर स्वर्गमा जानुहुन्छ त्यस कारणले प्रभु हामीलाई त्यो अमृत पान गराउनुहोस् र तपाईँका यजमानलाई हामीले ल्याएको अमृत दिनुहोला यसरी विनिमय गरौँ न प्रभु भनेर देवताहरू आउन लागे सुखदेवले विचार गर्नुभयो हो जो व्यक्ति पहिला आएर आफ्नो कुराको केही पनि गुणगान गर्छ भने त्यहाँ केही न केही स्वार्थ लुकेको हुन्छ
विचार गर्नुभयो यिनीहरूले आफ्नो कुराको महत्ता गरिरहेका छन्, के छ त यिनीहरूको कुराको महत्ता अथवा यो अमृतको के छ त गुणगान, त्यस्तो प्रकारको विचार गर्न लाग्नुभयो, विचार गर्नुहुन्छ। जुन व्यक्तिले अमृतलाई पान गर्छ स्वर्गमा त जान्छ, र स्वर्गमा कति समय बस्न पाउँछ त भन्दाखेरि जुन आफूले गरेको पुण्य छ त्यो पुण्य भएसम्म स्वर्गमा बस्न पाउँछ। र क्षणे पुण्य मर्त्यलोकम विसन्ति, पुण्यको क्षण भइसके पछाडि पुनः मर्त्यलोकमा जन्म लिनुपर्छ। अनि भागवत रूपी अमृत पान गर्नेवाला व्यक्तिको फाइदा के त भन्दा कल्मषापहम, सबै कल्मषहरूलाई नाश गराएर, कल्मष भनेको पापको राशिलाई नाश गराएर भगवानको दिव्य धाममा जो प्राप्ति हुन्छ र त्यहाँबाट पुनः फर्केर कहिले पनि यो उग्र संसारमा आउनु पर्दैन। यो विचार गर्नुभएर देवतालाई भन्नुभयो, देवता हो विनिमय गर्न त आयो, साटासाट गर्न त आयो, तर विनिमय हुन्छ भने त बराबर मूल्यको कुरासँगको विनिमय हुन्छ त। तिमीहरूले यस्तो कतै सुनेका छौ कि काँस र मडीको विनिमय भएको होस्? देवताहरू भन्छन् प्रभु त्यस्तो त कतै सुनेको छैन, र तिमीहरूले ल्याएको जुन एउटा अमृत छ नि त्यो काँस समान हो र मेरो अमृत त मणि समान हो। त्यसकारणले जाओ देवता हो, यदि तिमीहरूले साँच्चै श्रद्धा बोकेर आएका भए भागवत रूपी अमृत पान गर्न पाउँथ्यौ, तर छलकपट मनमा लिएर आयौ, तिमीहरूलाई कदापि भागवत रूपी अमृतको पान गर्ने अलिकति पनि पात्रता देख्दिन, त्यसकारणले जाऊ भनेर लखेटिदिनुभयो। बिचरा देवताहरू डराएर ब्रह्मलोकमा जान लागे। ब्रह्माजीलाई भने, हेर्नुहोस् विधाता, हामी भागवत रूपी अमृत पान गर्न आयौँ तर यसरी आउनु पर्यो, यसको कारण चाहिँ के रहेछ त भनेर सम्पूर्ण वृत्तान्त बताए। ब्रह्माजी भन्नुहुन्छ, देवता हो किन डराउँछौ? अब 7 दिन पछाडि जो भागवत रूपी अमृतलाई पान गर्नेवाला परीक्षित छन् उनको कुन प्रकारको गति हुन्छ हेरेर हामी निर्क्युल गरौँला। 7 दिन बितेर गयो, परीक्षितले पनि मुक्ति गतिलाई प्राप्ति गर्नुभयो। मुक्तिलाई प्राप्ति गर्ने बित्तिकै सम्पूर्ण देवतासहित ब्रह्माजी पनि छक्क पर्न लाग्नुभयो, र सत्य लोकमा सम्पूर्ण शास्त्रलाई एकपट्टि र एउटा भागवतलाई एकपट्टि राखेर जब तौलिनुभयो, भागवतले सम्पूर्ण शास्त्रलाई उचाल्ने काम गर्यो, र त्यसै समयदेखि नै ब्रह्माजीले भन्नुभयो, हो भागवत त साक्षात भगवान नै हुनुहुँदो रहेछ, भगवानकै शब्दमय विग्रह नै भागवत रहेछ, जसले यसलाई श्रवण गर्दछ, जसले आश्रय मानेर बस्दछ भने, पाठ गर्दछ र सेवा पनि गर्छ भने तत्काल भगवान प्रसन्न भएर आफ्नो लोकको अधिकारी बनाउनु हुँदो रहेछ। यसरी उनीहरूले आज त्यही सभाबाट उद्घोष गर्न लागे, र यो सभाबाट उद्घोष गरिसके पछाडि, हे ऋषि हो, जसले यसलाई सप्ताह विधिले श्रवण गर्छ, सप्ताह विधिले श्रवण गर्नेवाला व्यक्तिले उत्तम प्रकारको फललाई प्राप्ति गर्छ। यद्यपि भागवतको सम्बन्ध त पहिलेबाट नै भगवानसँग छ, भगवानले ब्रह्माजीलाई दिनुभएको हो, तर सप्ताहको जुन विधि छ नि प्रभु, सप्ताहको विधि नारदजी महाराज र सनकादि 4 मुनिका माध्यमबाट भएको हो। यति भन्ने बित्तिकै सौनकादि प्रश्न गर्नुहुन्छ, प्रभु तपाईँले सुनाउन त अत्यन्तै राम्रो कथानक सुनाइरहनु भएको छ, तर मलाई एउटा कुराको संशय भइरहेको छ प्रभु। लोक विग्रह मुक्तस्य नारदस्य स्थिरस्य च विधि श्रवे कुत प्रीति संयोग कुत्र तै सह। हे प्रभु, लोक विधिबाट सदा निग्रह विग्रह हुनेवाला, लोकबाट मुक्त रहेका जो नारदजी हुनुहुन्छ, त्यही पनि कस्ता भन्दा अस्थिरस्य च, अस्थिर नारदजी 7 दिनसम्म एकै ठाउँ बसेर कसरी भागवत श्रवण गर्नुभयो, र यो कुरा कसरी सम्भव भयो? प्रभु, एक क्षण गौदोहन समयभन्दा ज्यादा नबस्नेवाला व्यक्ति 7 दिनसम्म एकै ठाउँ बसेर भागवत कसरी श्रवण गर्नुभयो, यो कुरा मलाई सुनाइदिनुहोस्। यति भन्ने बित्तिकै सुतजी भन्नुहुन्छ, प्रभु सुन्नुहोस्, अब तपाईँलाई म अत्यन्तै राम्रो कथानक सुनाइरहेको छु। अत्र ते कीर्तयिष्यामि भक्तियुक्तम कथानकम सुखेन मम यत् प्रोक्तम रहस्यम विचार्य च। हे प्रभु, जो मेरा गुरुदेव सुखदेव स्वामीले अत्यन्त आफूलाई पात्रता सम्झेर मलाई यो कुराको ज्ञान गराउनु भएको थियो, त्यही कुरा म तपाईँले बताउन गइरहेको छु, तपाईँ ध्यान दिएर सुन्नुहोला।
एक समय के पुरा हो सज्जन, जो सनक सन्दन सनातन र सनत कुमार नाम गरेका ब्रह्मा जी का चार मानस पुत्रहरू हुनुहुन्छ। उहाँलाई सत्संग गर्ने इच्छा जाग्यो मनमा र सत्संगको इच्छाले ती चार मुनिहरू बद्र विशाल तर्फ लाग्नुभयो। बद्र विशालतिर जाँदै हुनुहुन्थ्यो। बद्र विशालतिर जाँदै गर्दाखेरि आज बीच बाटोमा भेट भयो नारदजी महाराजसँग। नारदजीको अनुहार निहाल्नुहुन्छ। आज नारदजीको अनुहार अत्यन्तै चिन्तामा प्राप्ति भइरहेको छ, चिन्तित हुनुहुन्छ नारदजी महाराज। चार मुनिले सोध्न लाग्नुभयो, प्रभु कथम ब्रह्मन् दीन मुखः कुतश्चिन्तातुरो भवान्, त्वरितं गम्यते कुत्र कुतस्यागमनं तव। हे ब्रह्मन् कथम दीन मुखः, हे ब्रह्मन् नारदजी तपाईँको अनुहार आज किन एउटा दिन दुखीको जस्तो भइरहेको छ। कुतश्चिन्तातुरः भवान्, तपाईँलाई कुन चिन्ताले आतुर बनाइरहेको छ। त्वरितं गम्यते कुत्र, चाँडो चाँडो गरेर कता जाँदै हुनुहुन्छ र कुतस्यागमनं तव, तपाईँ अहिले कहाँबाट आइरहनु भएको छ, तपाईँ किन चिन्तित हुनुहुन्छ, हे नारदजी हामीलाई बताउनुहोस्। किनभने नि प्रभु इदानीं शून्य चित्तोऽसि गतवित्तो यथा जनः तवेदं मुक्तसङ्गस्य नोचितं बद कारणम्। हे प्रभु यसरी शून्य चित्त भएर नहिँड्नुहोस्, न उचितम, यो उचित छैन। तपाईँको अनुहार हेर्दा त प्रभु यस्तो प्रतीति भइरहेको छ कि गतवित्तो यथा जनः, कुनै पनि कृपण व्यक्तिको अत्यन्तै ठुलो भन्दा ठुलो धनराशि हराएको होस्। अत्यन्तै लोभी व्यक्तिको ठुलो धनराशि हराउँदा कुन प्रकारको उसको अनुहार हुन्छ, त्यही प्रकारको अनुहार लिएर हिँडिरहनु भएको छ। हेर्नुहोस् हामीसँग त हराउनेवाला धन कुनै पनि छैन, किनभने हामी सन्त हौ। हामी सन्तका निमित्त त तवेदं मुक्त सङ्गस्य नोचितं बद कारणम्। तव इदम मुक्त सङ्गस्य, तपाईँ जस्तो मुक्त परब्रह्म परमात्मालाई जानिसकेको व्यक्तिको यस्तो प्रकारको अनुहारले शोभा दिँदैन प्रभु, यो उचित छैन। बद कारणम, कारण बताउनुहोस् तपाईँ किन दुःखी हुनुहुन्छ। हाम्रो जुन धन छ नि, हाम्रो धनलाई हरण गर्न सक्नेवाला कोही पनि छैन। हाम्रो धन भनेकै भगवानको नाम हो। भगवानको नाममा सदा हामी मस्त भएर हिँड्छौँ, त्यसकारणले हाम्रो धन चोर्न सक्ने कसैको पनि हिम्मत छैन। त सज्जन आउनुहोस् आज हामी पनि भगवानको एउटा नाम सङ्कीर्तनलाई श्रवण गरौँ र यो अगाडिको कथालाई पान गरौँ। भक्तवत्सल भगवानको जय होस्। बोले भक्त वस्त्र भगवान को, हर जाऊं राधा वृंदावन धामैमा, हे जाऊं राधा जाऊं, हे जाऊं वृंदावन धामैमा,